कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग रहनेछन्। तालमेलमा असन्तुष्ट पोखराका कांग्रेस कार्यकर्ता तोडफोडमा उत्रिए, ओडाहरूमा भागबण्डा गर्न सकस। रुकुम पश्चिममा कांग्रेस र एमाले बीच चुनावी साझेदारीको प्रयास, केन्द्रको निर्देशन अवज्ञा। मध्य प्रदेशमा स्वतन्त्र उम्मेद्वारको संख्या उल्लेख्य, दलले टिकट नदिएपछि विद्रोह। चिया किसानलाई निर्वाचनको मुद्दा बनाउन पूर्वी जिल्लाका किसानको माग, भन्छन् बजार खोजिदेऊ। रुकुम पश्चिममा कांग्रेस र एमाले बीच चुनावी समझदारीको प्रयास, केन्द्रको निर्देशन अवज्ञा। मध्य प्रदेशमा स्वतन्त्र उम्मेद्वारको संख्या उल्लेख्य, दलले टिकट नदिएपछि विद्रोह। र चिया निकासीलाई निर्वाचनको मुद्दा बनाउन पूर्वी जिल्लाका किसानको माग, भन्छन् बजार खोजिदेऊ। नमस्कार, म सरोज सिंह थापा। यी थिए कान्तिपुर निर्वाचन विशेषमा आजका हेडलाइन्स। नेपाली कांग्रेसका कार्यकर्ताले गण्डकी प्रदेश समिति कार्यालयमा तोडफोड गरेका छन्। स्थानीय तह चुनावमा पद बाँडफाँड गर्दा आफ्नो ओडा माओवादी केन्द्रलाई परेको भन्दै पोखरा महानगरपालिका ओडा नम्बर 24 कांग्रेस कार्यकर्ताले तोडफोडमा उत्रिएका हुन्। गठबन्धन दलबीच प्रमुख र उपप्रमुखको विषयमा सहमति जुटे पनि महानगरका ओडाहरूमा विवाद भएको हो। आज दिनभर पार्टीको जिल्ला र प्रदेश नेतृत्वको विरोधमा प्रदर्शन गरेका कांग्रेस आक्रोशित कार्यकर्ताले कार्यालयको ढोका फुटाएका छन् भने सभापति शुक्रराज शर्माको कार्यकक्षमा क्षति पुर्याएका छन्। कांग्रेसको प्रदेश समिति कार्यालय तोडफोड गर्ने पार्टीका महाधिवेशन प्रतिनिधि भरत अधिकारी सहित 23 कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। हामी यहाँ गठबन्धनका तर्फबाट हाम्रो प्रयास अन्तिमसम्म जारी छ। गठबन्धन दिन हुँदैन, गठबन्धनलाई सहयोग गर्न जानुपर्छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। दिउँसो पोखरामा सत्तारूढ गठबन्धनको संयुक्त घोषणापत्र सार्वजनिक गर्ने क्रममा पनि कांग्रेस कार्यकर्ताले अवरोध गरेका थिए। ओडा तहमा भागबण्डा नमिलेको भन्दै उनीहरूले नाराबाजी सहित अवरोध गरेका हुन्। आगामी 30 गते हुने निर्वाचनमा 5 दलीय गठबन्धनबाट पोखरा महानगरको मेयर नेकपा एकीकृत समाजवादीका धनराज आचार्यलाई दिने निर्णय भएपछि कांग्रेस कार्यकर्ता रुष्ट बन्दै आएका छन्। गठबन्धनले कांग्रेसबाट उपप्रमुखमा मनोनयन दर्ता गराएको छ। त्यस्तै कांग्रेसले पोखरामा सबै ओडामा मनोनयन दर्ता गराए पनि उम्मेदवारी फिर्ता लिने दिनको अघिल्लो साँझ फेरबदल हुने भएपछि तल्लो तहका कार्यकर्ताले आक्रोश व्यक्त गरेका छन्। अब निर्वाचन विशेषका केही संक्षेप। 5 दलीय सत्ता गठबन्धनले भरतपुर महानगरपालिकामा संयुक्त चुनावी कार्यालय स्थापना गरेर प्रचार अभियान सुरु गरेको छ। गठबन्धनबाट प्रमुखका उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरका उम्मेद्वार नेपाली कांग्रेसका चित्रसेन अधिकारीले संयुक्त रूपमा कार्यालय उद्घाटन गर्दै संयुक्त चुनावी अभियान सुरु गरेको हो। कार्यालय स्थापनासँगै घर दैलो कार्यलाई तीव्रता दिने प्रमुखकी उम्मेद्वार दाहालले बताइन्। स्थानीय तहको निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय पाल्पाले आन्तरिक तयारीलाई तीव्र पारेको छ। निर्वाचन अवधि भरका लागि अपनाउनु पर्ने प्रक्रियाका लागि ऐन कानुन निर्देशिका आवश्यक विभिन्न फारम मतपेटिका मिलाउने काम भइरहेको जिल्ला निर्वाचन कार्यालय पाल्पाले जनाएको छ। निर्वाचन कार्यालयले मतदाता शिक्षा र नमुना मतदानका लागि समेत तयारी थालेको जनाएको छ। पाल्पाका 118 मतदान स्थल र 247 मतदान केन्द्र निर्धारण गरिएको छ। कपिलवस्तुका 10 स्थानीय तहमा 6 गुणा बढी उम्मेदवारी दर्ता भएका छन्। 526 पदका लागि 3582 जनाले उम्मेदवारी दिएको निर्वाचन अधिकृतको कार्यालय कपिलवस्तुले जानकारी दिएको छ। 6 नगरपालिका र 4 गाउँपालिकाका प्रमुख तथा अध्यक्षमा 152 जनाले मनोनयन दर्ता गरेका छन् भने उपप्रमुख तथा उपाध्यक्षमा 114 जनाले मनोनयन दर्ता गराएका छन्। 96 वडाध्यक्ष पदका लागि 821 जनाले मनोनयन दर्ता गराएको कार्यालयले जनाएको छ। कान्तिपुर निर्वाचन विशेषमा अन्य सामग्री बाँकी नै छन्। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष।
स्थानीय तहको निर्वाचनमा सत्ता साझेदार 5 दलबीच मात्रै गठबन्धन गर्ने समझदारी केन्द्रमा भए पनि रुकुम पश्चिममा भने नेपाली कङ्ग्रेसले नेकपा एमालेसँग गठबन्धनका प्रयास सुरु गरेको छ। कङ्ग्रेसले नेकपा माओवादी केन्द्रसँगको गठबन्धन तोडेर एमालेसँग गठबन्धनको प्रयास गरेको हो। दुवै दलले विभिन्न पदमा उम्मेदवारी दर्ता गराए पनि फिर्ता लिने वा भागबण्डा मिलाउने गरी छलफल भइरहेको छ। सत्ता साझेदार बाहेकका दलसँग स्थानीय तहको निर्वाचनमा कुनै पनि प्रकारको तालमेल र गठबन्धन नगर्ने गठबन्धन दलका शीर्ष नेताहरूबीच सहमति छ। त्यही सहमति अनुसार केन्द्रबाट तल्लो तहमा निर्देशन गरिएको छ। तर केन्द्रको निर्देशन विपरीत रुकुम पश्चिममा भने काङ्ग्रेसले एमालेसँग चुनावी तालमेल गर्ने तयारी सुरु गरेको छ। गठबन्धन दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादीले रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा प्रमुख र उपप्रमुख सहित अन्य पालिकामा वडा तहमा तालमेल गरे पनि काङ्ग्रेस भने एमालेसँग तालमेल गर्न कसिएको हो। अघिल्लो निर्वाचनमा सबै पालिकामा जित हात पारेको माओवादीलाई पराजित गर्न र सत्ता गठबन्धन भत्काउन काङ्ग्रेससँग चुनावी तालमेल गर्न खोजेको एमालेको दाबी छ। बलियो एमालेलाई बढार्ने गरिकन सत्ता गठबन्धन गरिरहेका शक्तिहरूलाई झुराझुरा पार्नका लागि हामीले चाहिँ हामीसँग पनि सहकार्य गर्दा केही बिग्रिन्न भन्ने खालको उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। मलाई लाग्छ हामीले रुकुममा यो गठबन्धनलाई तोडेका छौँ। नेपाली काङ्ग्रेस भने गठबन्धन दलबीच भागबण्डा नमिल्दा एमालेसँग सहकार्य गर्ने निष्कर्षमा पुगेको हो। काङ्ग्रेसले यो विषयलाई आधिकारिक रूपमा स्वीकार नगरे पनि स्थानीय आवश्यकताका आधारमा एमालेसँग तालमेल गर्न लागेको सङ्केत गरेको छ। यसपालि चाहिँ माओवादीलाई चाहिँ च्युत गर्नुपर्छ, हराउनुपर्छ भन्ने खालको चाहिँ सबैमा मानसिकता भएको हुनाले तल चाहिँ एक खालको चाहिँ तपाईँ हामी मिलेर गरौँ, मिलेर यिनीहरूलाई ढालौँ भन्ने खालको चाहिँ त्यसरी चाहिँ भएको छ, त्यो देखिन्छ। बाँफीकोट गाउँपालिका बाहेक अन्य 5 वटा स्थानीय तहमा दुई दलबीच तालमेलका लागि छलफल अन्तिम चरणमा पुगेको बताइएको छ। भागबण्डा मिलेपछि 17 गते मनोनयन फिर्ता लिन मिल्ने गरी नै एमाले काङ्ग्रेसले यसअघि उम्मेदवारी दर्ता गराएका छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। 33,31,170 मतदाता रहेको मध्य प्रदेशमा स्थानीय तह निर्वाचनका लागि 38,787 जना उम्मेदवार बनेका छन्। धेरैजसो उम्मेदवार स्वतन्त्र छन्। जनप्रतिनिधि बन्ने तीव्र आकांक्षाका बीच राजनीतिक दलबाट टिकट पाउन नसकेपछि स्वतन्त्र उम्मेदवारी धेरै परेको हो। यही कारण राजनीतिक दलहरूलाई उम्मेदवार व्यवस्थापनमा सकस देखिएको छ। स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइएपछि नेतृत्वमा पुग्ने आकांक्षी बढेका छन्। 8 जिल्ला रहेको मध्य प्रदेशका 136 स्थानीय तहका जनप्रतिनिधि बन्नका लागि प्रमुखमा 2062, उपप्रमुखमा 1085, वडाध्यक्षमा 8304, महिला सदस्यमा 5802, दलित महिला सदस्यमा 5501 जना र खुला सदस्यतर्फ 11886 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मध्य प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिका लगायत 18वटा स्थानीय तह रहेको धनुषामा प्रमुख पदमा 364, उपप्रमुख 148, वडा अध्यक्षमा 1431 र सदस्यमा 1956 जनाको उम्मेदवारी परेको छ। यी मध्ये धेरै स्वतन्त्र छन्। जनकपुर उपमहानगरपालिकामा भएका मेयरहरूका भ्रष्टाचार र व्यतिथिप्रति निरन्तर आवाज उठाएको छु। त किनभने त्यो आवाजलाई सुनिएन र त्यति बेला जुन भ्रष्टाचार गरियो त्यसलाई त हामीले रोक्नु पर्यो नि त। स्वतन्त्र उम्मेदवारीले सबैभन्दा बढी अप्ठ्यारो सत्ता गठबन्धनलाई परेको छ। गठबन्धन भित्रको विवाद र असन्तुष्टिको असर चुनावी कार्यक्रममै देखिन थालेको छ। नेताहरू पनि गठबन्धनका उम्मेदवारलाई चाहिँ जिताउनको लागि एकजुट भइरहेको छैन र यसले गर्दाखेरि एलायन्समा पनि घात प्रतिघात हुन्छन्। जनकपुर धाममा प्रमुख र उपप्रमुखमा गठबन्धन गरे पनि सत्तासीन दलहरूले वडालाई व्यवस्था गर्दा समस्या झन जटिल बनेको छ। अझ वडा अध्यक्षका उम्मेदवारले त आफ्नै नेताको पक्षमा मत माग्न थालेपछि गठबन्धनमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी ब्रिखेश यादवका साथ अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। आगामी स्थानीय चुनावका लागि 5 दलीय गठबन्धनले पोखरा महानगरपालिकाको घोषणापत्र सार्वजनिक गरेको छ।
पोखरामा आज सत्तापक्षीय गठबन्धनका तर्फबाट पोखरा महानगरपालिकाका प्रमुख प्रत्याशी धनराज आचार्यले संयुक्त घोषणापत्र सार्वजनिक गरेका हुन्। समुन्नत पोखराको आधार सबल अर्थतन्त्र र पूर्वाधार नारा सहितको संयुक्त घोषणापत्रमा समुन्नत पोखराका 7 प्रस्थान बिन्दुलाई प्राथमिकतामा राखिएको छ। विकासका पूर्वाधारलाई मुख्य प्राथमिकतामा राख्दै मेट्रो रेलबाट फेवातालदेखि बेगनास जोड्ने महत्त्वकांक्षी योजना गठबन्धनको घोषणापत्रमा उल्लेख छ। त्यस्तै पोखरा रिङ रोड, मध्य पहाडी राजमार्ग र सिद्धार्थ राजमार्ग जोड्ने बाइपास रोड, फेवाताललाई जोगाउन बाइपास ठल, ल्यान्डफिल्ड साइट व्यवस्थापन, बस पार्क निर्माण, पुरानो पोखराको संरक्षण, सेती नदीलाई सौन्दर्यकरण गर्ने पनि घोषणापत्रमा उल्लेख गरिएको छ। चियाबाट वार्षिक 3 अर्ब रुपैयाँ नेपाल भित्रन्छ। 1.5 दशक अघिदेखि विदेशमा निर्यात हुँदै आए पनि श्रमिक, किसान र चिया उद्योगको अवस्था भने अझै अपेक्षित सुधार हुन सकेको छैन। स्थानीय तहको निर्वाचनका मुद्दामा पनि चिया किसान र श्रमिकका समस्याले खासै ठाउँ पाएको छैन। इलाम र झापासहित मुलुकभर 27,688 हेक्टरमा चिया खेती हुन्छ। वार्षिक 58,13,12 किलो अर्थडक्स र 1,84,00,000 केजी सिटिसी तयारी चिया उत्पादन हुने चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। त्यसमध्ये भारत तथा पश्चिमा मुलुकमा कुल उत्पादनको 80% चिया निकासी हुने गरेको छ। अहिले ठूला कारखानालाई हरियो चियापत्तीकै अभाव छ। अक्सन बजार खोलेर चिया बिक्री गर्न सहज पार्ने सरकारी प्रयास पनि सफल हुन सकेको छैन। विगतका स्थानीय सरकारहरूले चाहिँ हाम्रो चियालाई चाहिँ एकदमै उपेक्षा गरेको देखियो। हाम्रो चाहना चाहिँ आगामी दिनमा आउने स्थानीय तहका जनप्रतिनिधिले, खास गरेर इलामका जनप्रतिनिधिहरूले चाहिँ इलामलाई खास चियालाई चाहिँ विशेष कार्यक्रम बनाएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। अहिले सुरु टिपाई फर्स्टमा पाएको मूल्य अधिकांश कारखानाले हत्तै घटाएका छन्। तर अरू बेला चिया किसान, उद्यमी र श्रमिकको हकहितका कुरा गर्ने दलहरूले स्थानीय तह निर्वाचनमा समग्र चिया क्षेत्र र श्रमिकको विषयलाई ध्यान दिएका छैनन्। हामीलाई सोधखोज गरिदिनुहुन्न। उहाँहरूले अब चुनाव माग्ने बेला मात्रै आउनुहुन्छ, हामी चुनाव दिन तयारी हुन्छौँ, तर पनि उहाँहरूले हाम्रो समस्याको समाधान चाहिँ साह्रै गरिरहेको जस्तो लाग्दैन हामीलाई। निजामती सोसरा बनाउने, पेन्सन दिने, उपदानको व्यवस्था गर्ने आदि इत्यादि कुराहरूको यो अहिलेसम्म थाँती नै छ। नेपालमा चियाबाट वार्षिक 3 अर्ब रुपियाँ भित्रिन्छ। यो क्षेत्रमा अर्बौंको लगानी छ भने 80,000 भन्दा धेरै किसान र श्रमिक आश्रित छन्। तर 1.5 दशक अघिदेखि विदेशमा निर्यात हुँदै आए पनि श्रमिक, किसान र चिया उद्योगको अवस्था भने अझै अपेक्षित सुधार हुन सकेको छैन। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखियाका साथमा विप्लव भट्टराई, इलाम। कान्तिपुर निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि उडादेखि पालिकासम्मका निर्वाचन अपडेट लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।